नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको रौनक नेपालका के सहर के गाउँ जताततै फैलिसकेको छ। यो पर्वमा महिलाहरू आफ्नो स्वास्थ्य र श्रीमानको दीर्घायु कामना गर्दै व्रत बस्छन्। नेपाली समाजमा यो व्रतको मौलिक स्वरूप विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व हो र यो नेपालका महिलाहरूले मात्र मनाउँछन् भन्न सकिन्छ। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ, जुन विभिन्न रूपले यो पर्व मार्फत प्रकट हुन्छ। धार्मिक कथन अनुसार हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी व्रत बसेकी र उनको व्रत पूर्ण भई महादेव पति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तीजका रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानको रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108 जन्ममा मात्र उनको तपस्या पूरा भएको कुरा केही शास्त्रहरूमा बताइएको छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊ भने तीजको व्रत बस्ने नेपाली चलन रहेको छ। आजको दिनदेखि नै सामान्य दृश्य भनेको पशुपतिनाथ मन्दिर लगायतका मन्दिरहरूमा रातो साडिएमा सजिएका महिलाहरूको भिड, पशुपतिनाथ मन्दिरमा पूजा एवं दर्शन गर्ने भक्तजनको बिहानदेखि नै भिड लागेको छ। Thank you.
खै कति बजे थाहा छैन अहिले निस्किहाल्ला भन्छ नि
एक गुणा छिरम पर दिन से दी जान दे यार तनाव के ते बंद हो ते हो क्या कल तीर जाने कोई निकल रहा मेरा नाम वरवां आसुमाता मध्य कलानी देवी का हाथ सामसर का एको तीस्ता स्राता यह बढ़िया